नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले लिएर आएकी छु कुकर मोमोजको रेसिपी। यो कुकर मोमो भन्दा पनि हुन्छ, झोल मोमो भन्दाखेरि पनि हुन्छ। खाँदाखेरि एकदमै टेस्टी हुन्छ अनि स्टिम गरिराख्नुपर्ने झन्झट पनि हुँदैन। हजुरहरू पनि ट्राई गर्नुहोस् है त। सुरुमा हामीलाई चाहिन्छ सामग्रीहरू। चिकन चाहिन्छ। हजुरहरू ल्याम्बको खानुहुन्छ भने ल्याम्ब लिए पनि हुन्छ। मोमो, टमाटर, धनियाँ, खुर्सानी, अदुवा लसुनको टुक्रा काटेको पेस्ट पनि चाहिन्छ। धुलो मसला, जिरा धनियाँको पाउडर, बेसार, गरम मसला मिक्स गरेको छ। नुन, प्याज, तेल अनि होल गरम मसलामा चाहिँ दालचिनी, तेजपत्ता, सुकमेल, ठुलो इलाइची, ल्वाङ अनि जिरा दाना चाहिन्छ। अब बनाउनुको लागि सुरु गरौँ है त। कुकर मोमो बनाउनुको लागि अभियसली कुकर लिनुपर्छ अनि कुकरमा थोरै तेल राख्ने। तेल मजाले तातेपछि होल मसलाहरू राखेर एकछिनसम्म फ्राई हुन दिने। अब यो होल मसलाबाट बास्ना आउन थालेपछि हामीले काटेर राखेको प्याजलाई राख्नुपर्छ। यो प्याजलाई पनि राम्रोसँग फ्राई गरेर ब्राउनिस कलर हुन दिनुपर्छ। अब यतिको प्याजको कलर भएपछि अदुवा लसुनको पेस्ट राख्ने। अदुवा लसुनको पेस्ट राखिसकेपछि यसको स्मेल जाँदासम्म पकाउनुपर्छ अनि काटेर राखेको खुर्सानी, अदुवा लसुन राख्ने। हजुरहरूलाई काटेको अदुवा लसुन मन पर्दैन भने पेस्ट मात्रै राख्दा पनि हुन्छ। यो टोटली अप्सनल हो। अब यो सबै भुटिसकेपछि यसमा चिकन राख्नुपर्छ। अब चिकनलाई मजाले ब्राउन कलर हुँदासम्म पकाउनुपर्छ, रातो रातो हुँदासम्म पकाउनुपर्छ। थोरै नुन राख्यो भने चिकन छिटो पाक्नको लागि हेल्प हुन्छ। अब यो चिकनलाई मजाले रातो हुने बेलासम्म भुट्नुपर्छ। चिकन जति मजाले भुट्यो यसको झोल चाहिँ त्यति नै मिठो हुन्छ। अनि यो चिकन चुज गर्दाखेरि हड्डीसँगको लिनु होला, जसले गर्दाखेरि सुप एकदमै मिठो हुन्छ। यो मोमो चाहिँ झोलिलो हुने भएको भएर जाडो दिनमा खानको लागि एकदमै मिठो हुन्छ। पिरो पिरो पातलो पातलो झोल हुन्छ। अनि यो बनाउनुको लागि पनि एकदमै सजिलो छ। स्टिम गरिराख्नुपर्ने झन्झट हुँदैन अनि अचार बनाउनु पर्ने झन्झट पनि हुँदैन। टमाटर राखेर फेरि एकछिन चलाउनुपर्छ यसलाई। अब यो टमाटर हल्का गल्न थालेको छ। अब यो टमाटर यतिको भएपछि हामीले धुलो मसला राख्नुपर्छ। जिरा धनियाँको पाउडर, गरम मसला अनि बेसार एकैचोटि। बेसार सुरुमा राख्यो भने मसलाहरू सबै तल लाग्ने डर हुन्छ, डर्ने डर हुन्छ। त्यही भएर लास्टमा राख्नुपर्छ। मसला भुटिसकेपछि पानी राख्ने। पानी चाहिँ जति सुप चाहिन्छ त्योभन्दा अलिकता धेरै चाहिन्छ, किनकि हामीले मोमो पनि यसैमा पकाउँछौँ नि त। अब नुन टेस्ट गरेर थोरै नुन थप्ने, नुन धेरै भएको भए थोरै पानी थप्ने गर्नुपर्छ यो स्टेजमा। अब मजाले झोल उम्लिन दिने। अब यो झोल उम्लिसकेपछि हामीले मोमो राख्नुपर्छ। यो मोमो राख्नुभन्दा पहिला झोल उमाल्नुको कारण चाहिँ नउम्लेको चिसो झोलमा मोमो राख्यो भने मोमो फ्यात्त परेर पाक्छ। अनि यो उम्लिसकेको झोलमा राख्दाखेरि चाहिँ मोमो राम्रोसँग पाक्छ, फुट्दैन। त्यो भएर जहिले पनि पिठो पकाउँदाखेरि पानी उम्लिन दिनुपर्छ पहिला। मैले चाहिँ 5वटा मात्रै फ्रोजन मोमो राखेकी छु। हजुरहरू फ्रेस मोमो पनि राख्न सक्नुहुन्छ। फ्रेस राख्दा चाहिँ हतपत्त चलाइहाल्नु पर्दैन, एकछिन पाक्न दिनुपर्छ। अब कुकरको बिर्को लगाएर 2 देखि 3 सिटी लगाउनुपर्छ। मेरो चाहिँ 2 सिटी लागिसक्यो। अब यो सिटी लागेपछि यसको हावा आफै जान दिनुपर्छ एकछिनसम्म, 10 मिनट जति रेस्ट गरेर। यसको हावा पनि सबै गइसक्यो। अब खोलेर हेर्ने। हेर्नुहोस् त मोमो कति राम्रोसँग पाकेको छ। मैले एउटा यसो निकालेर पनि हेरिसकेँ, एकदम राम्रोसँग पाकेको छ। माथिबाट धनियाँ छर्किने। अब हाम्रो मोमो सर्भ गर्नको लागि एकदमै रेडी भएको छ। अब एउटा बोलमा यो सबै मोमोहरूलाई राखेर सर्भ गर्नुपर्छ। हजुरहरू यो मोमो सर्भ गरिसकेपछि माथिबाट कागतीको रस राख्दा पनि हुन्छ। हजुरहरूसँग मोमोको चटनी छ भने माथिबाट मोमोको चटनी अनि धनियाँ राखेर खाँदाखेरि पनि हुन्छ। मैले चाहिँ मोमोको चटनी लेफ्ट ओभर थियो मसँग, त्यही राखेर खाएँ। हजुरहरू पनि यसै गरेर आफ्नो फ्यामिली अनि साथीभाइसँग इन्जोय गर्नु होला है त। ह्यापी कुकिङ।